हामी वर्षौंदेखि एउटै भ्रममा रहिरहँ, यो पार्टी त्यो पार्टी त्यो पार्टी, कति धेरै पार्टी, तर यिनीहरू अलग पार्टी होइन। जब बिमारी एउटा बिमारी र अर्को बिमारीको गुण सेम हुन्छ भने त्यसलाई दोस्रो बिमारीमा लिन मिल्दैन। यिनीहरूबाट कहिले पनि यो देशलाई शान्त तुल्याउन सक्दैनन्। जब देशमा शान्ति छाउँछ, उनीहरूलाई राम्रोसँग थाहा छ, तब उनीहरूको केही पनि यहाँ चल्नेवाला छ। बहुमतको सरकार बन्यो, अर्को पार्टीले देखिसाउँदैन। ऊ सुरुदेखि नै सुरु लाग्छ कि बहुमतको सरकार ढल्नमा मजा नै अलग छ। जब देश बिरामी हुँदाखेरि देशको उपचारको लागि मिल्न सक्दैनौँ भने ती काल्पनिक कल्पनामा रहेका पार्टी र मोर्चाहरूले भोलि के गर्न सक्ला? तिनीहरू कसरी फरक हुन सक्छन्? यी अहिले यो देशमा वरिष्ठ नेताका नाममा चिनिएकाहरू आज उनीहरूकै वक्तव्य पल्टाएर हेरौँ। आफ्नै पार्टीभित्रको विभाजन, आफ्नै कार्यकर्ताभित्रको रुष्टता र देशभित्र उनीहरूले जानेको एउटै खुबी हो, आफूमै वैमनस्यता। आफ्नो नराम्रो लागेर जब अरूको राम्रो लाग्न थाल्छ, त्यस पछाडि के हुन्छ त ठ्याक्कै यी नेताहरू जो देशको भविष्य हातमा लिएर बसेका छन्, यस्तै नै अवस्था हुन्छ। यो देशलाई प्रेम गरौँ, सिर्फ प्रेम गरौँ। कृष्णको भाषामा नै भन्न चाहन्छु, प्रेम गरौँ। जब हामी प्रेम गर्न थाल्छौँ नि, जब देशलाई नै प्रेमी बनाउन थाल्छौँ नि, यो देशको हरेक पीडाले हामीलाई छुन थाल्छ। हाम्रो देशपट्टिको प्रेमको कमी छ। त्यो कमीले गर्दाखेरि यो देशमा भएको ज्यादती हामीले बर्दाश्त गर्न सकेको हो। एकचोटि सोचौँ, हाम्रो प्रेमीलाई कसैले अन्याय अत्याचार गर्यो भने हामी चुप लागेर बस्न सक्छौँ, तर देशमाथि भएको अन्याय अत्याचार हामी किन चुप लागेर बसेको छौँ? यिनीहरू त्यही व्यक्ति हुन् जो व्यक्ति आज सत्तामा बसेर मिल्न नसकेर देशलाई कुन हालतमा पुर्याएको छन्। त्यो चिजलाई याद गर्न सकिन्छ, हिम्मत छ। र यदि प्रेम भाव छ भने लाटोको जस्तो गरी प्रेम गरौँ। प्रेममा बट्याइले केही पनि गर्न सक्दैन। प्रेमको बट्याइले गर्न सक्ने भनेको केही नेताहरू देशपट्टिको प्रेमलाई आफ्नो बट्याइपूर्वक प्रेम गर्दैछन्। प्रेममा बाठोपन कहिले पनि काम आउँदैन। प्रेमलाई लाटो तरिकाले प्रेम गरौँ। यो हाम्रो देश हो, हामी यसलाई प्रेम गर्छौँ। प्रेमको सुरुवात नै यो देशलाई, यसको देशको हृदय हामीभित्र धड्किन थाल्छ। यसलाई मनन गरौँ र नेगेटिभ शक्तिहरूले फेरि पनि यो शक्तिलाई तोडफोड गरेर भ्रमित बनाउने कोसिस गर्छन् भने उहाँहरूले पनि एउटै चिज सोच्नुहोस्, नेगेटिभै सोच्ने यदि बानी छ भने नयाँ शक्ति यदि बनेर आउँदैछ, एकत्रित हुँदैछ, त्यो हेर्न सुन्न सकिएन भने यी नेताहरूलाई खप्न चाहिँ किन सक्यो? उहाँहरूलाई क्वेसन राख्दै म प्रश्न नमस्कार। सर्वप्रथम यहाँ उपस्थित गुरु, माता, मान्यजन, दाजुभाइ, दिदीबहिनीहरू सबैमा आज कृष्ण जन्माष्टमीको शुभकामना। मलाई आज एकीकृत शक्ति नेपालको घोषणापत्र पढ्ने पनि जिम्मेवारी दिइएको छ। यो पढ्नुभन्दा अगाडि म छोटोमा दुई शब्द केही आफ्नो तर्फबाट राख्न पनि चाहन्छु। वास्तवमा आज विशेष दिन हो, कृष्णको जन्म भएको दिन। हामीहरूले बुझेको हाम्रो शास्त्र, हाम्रो परम्पराले भनेको आज कृष्णको जन्मदिन हो, तर देशको अवस्था यस्तो छ कि हामीले हरेक मान्यता, धर्म, आस्था र विश्वासलाई खण्ड खण्ड गरिएको अवस्था छ। तर आजको दिनलाई म यसरी पनि परिभाषित गर्न चाहन्छु, सिर्फ कृष्ण मात्रै जन्मेका होइन। खास हाम्रो शास्त्रकै हिसाबमा हामीले जाने हो भने, हामीहरूले सकारात्मक तरिकाले सोच्न सक्ने हो भने आजकै दिन थियो सूर्यबाट फुटेर पृथ्वी पनि बनेको दिन। त्यो पृथ्वीको नीलो रङ
हाम्रो कृष्णको र त्यो सूर्यबाट फुटेर निक्लेका ती पिण्डहरू 7वटा पिण्डमा त चेतना रहन सकेन। किन रहन सकेन? कंसले गर्दाखेरि, नकारात्मक शक्तिले गर्दाखेरि त्यो सूर्यलाई पृथ्वी जन्माउन अगाडि 7वटा ग्रह मार्नु नै परेको थियो जहाँ जीवको सम्भावना रहेन। र 8औँमा जसरी कृष्ण जन्मिए त्यसै गरी सूर्यको पनि उपस्थिति भएको थियो। यो हाम्रो शास्त्रले बताउँछ। भनेपछि आजको दिन कति विशेष दिन हो। नकारात्मक शक्तिलाई परास्त गर्नको लागि सकारात्मक शक्ति एकजुट भएर जन्मिने दिन आज एकीकृत शक्ति नेपालको जन्म भएको छ। त्यसमा पनि कृष्ण अझ स्पष्टसँग भन्छन्, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। मैले सर्टकटमा भन्ने परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे। जब जब नकारात्मक शक्ति बढ्दै जान्छ, ती व्यक्तिहरूको जन्म बढ्दै जान्छ र व्याप्त हुँदै जान्छन्। आजको नेपालको जस्तो अवस्था, जुन अवस्थामा आफ्नो मनलाई घृणा गर्न थालिन्छ। थाहा छ नि, मन परेको व्यक्तिको कहाँसम्म सुगन्ध अनुभव गर्न सकिन्छ भन्ने मन नपरेको व्यक्तिलाई पनि कतिसम्म घिनौनामा लिइन्छ। यसको पराकाष्ठको उदाहरण आज छ। आजका राजनीति गर्ने ती नेताहरू, म धेरै समय उनीहरूको कुरा गरेर पनि म बिताउन चाहन्न। मलाई लाग्छ घोषणापत्र अगाडिकी कुराहरू भन्न जरुरी थियो। म पनि यो बिचको समयमा लागि नै राखेँ। यतिखेर धेरै कोठाहरूमा पार्टीको घोषणा, मोर्चाको घोषणाको लागि गुटबन्द भइ नै रहेको छ। धेरै गुटबन्दमा म पनि पुगेको, तर मिल्न सक्ने क्षमता, त्यो साहस धेरै कमले देखाउन थाल्यो। जब देश बिरामी हुँदाखेरि देशको उपचारको लागि मिल्न सक्दैनौँ भने ती काल्पनिक कल्पनामा रहेका पार्टी र मोर्चाहरूले भोलि के गर्न सक्ला? तिनीहरू कसरी फरक हुन सक्छन्? यी अहिले यो देशमा वरिष्ठ नेताका नाममा चिनिएकाहरू आज उनीहरूकै वक्तव्य पल्टाएर हेरौँ। आफ्नै पार्टीभित्रको विभाजन, आफ्नै कार्यकर्ताभित्रको रुष्टता र देशभित्र उनीहरूले जानेको एउटै खुबी हो, आफूमै वैमनस्यता बढाइदियो। अनि मात्रै हाम्रो राजनीति टिक्न सक्छ भन्ने प्रिन्सिपलमा रहेका यी सबै पार्टीहरू कुनै अलग अलग पार्टी होइनन्। हामी वर्षौंदेखि एउटै भ्रममा रहिरह्यौँ। यो पार्टी, त्यो पार्टी, त्यो पार्टी, कति धेरै पार्टी, तर यिनीहरू अलग पार्टी होइन। जब बिमारी, एउटा बिमारी र अर्को बिमारीको गुण सेम हुन्छ भने त्यसलाई दोस्रो बिमारीमा लिन मिल्दैन। पार्टीको घोषणा पत्र या कुनै पनि पत्र लेखेर कपबोर्डमा राख्दाखेरि नै राम्रो र नराम्रो पार्टी छुट्टिन्छ भने काम त किन गर्नु पर्यो? यिनीहरूबाट कहिले पनि यो देशलाई शान्त तुल्याउन सक्दैनन्। जब देशमा शान्ति छाउँछ, उनीहरूलाई राम्रोसँग थाहा छ, तब उनीहरूको केही पनि यहाँ चल्नेवाला छ। र हामी पनि उनीहरूकै पछाडि लहीलहीमा लाग्यौँ। तर किन लाग्यौँ? धेरै कम व्यक्तिले महसुस गर्न सक्छ। किन लहीलहीमा लाग्यो? हामीलाई के चिजले उनीहरूको त्यो चिजमा तानिराख्यो? आज हामी उनीहरूलाई छोड्नै सक्दैनौँ। के भएको त्यस्तो? हामीले कहिले गौर गर्यौँ? बहुमतको सरकार बन्यो, अर्को पार्टीले देखिसाउँदैन। ऊ सुरुदेखि नै सुरु लाग्छ कि बहुमतको सरकार ढल्नमा मजा नै अलग्गै छ। एउटा ठाउँमा गएर बस्छ, हामीलाई जलन हुन्छ। अर्कोको प्रगतिले जलन हुन्छ, अरूको मोर्चाले जलन हुन्छ। देशको लागि राम्रो सोच्नेलाई हामी घर बसेर गाली गर्न थाल्छौँ। मलाई थाहा छ यो घोषणाको पछाडि पनि गालीको वर्षातको सुरुवात हुन्छ। तर म साथीहरूलाई भन्छु, त्यो उनीहरूको मुखबाट शब्द नमिलेको मात्रै हो, त्यसलाई हामीले आशीर्वाद दिन सक्नुपर्छ। यतिखेर
म आज यो घोषणापत्र मलाई पढ्ने जिम्मेवारी दियो, म अत्याधिक खुसी छु र यहाँ उपस्थित सबैलाई म यसरी भन्न चाहन्छु कि हामी देशको घाउले पोलेको व्यक्तिहरू, हामीलाई कति पोल्यो, हामीलाई कति अप्ठ्यारो लाग्यो भन्ने त हामीहरूको यो एकीकृत शक्ति नेपालको जमघटबाट नै थाहा हुन्छ। हामीले कसरी खपेर बस्न सक्यौँ, यिनीहरूको उद्दण्डता कसरी हेरेर बस्न सक्यौँ, देशको भविष्य यिनीहरूको हातमा दिएर हामी कसरी शान्त बस्न सक्यौँ। र फेरि पनि चुनावको घोषणा हुँदैछ, फेरि पनि बेशरम भएर यिनीहरू त्यसै गरी भोट माग्न आउँदाखेरि हामी उनीहरूलाई भोट दिने कसरी हिम्मत गर्न सक्छौँ? के हामीलाई यो देशको कर्णधार युवाहरूको भविष्यको चिन्ता छैन? अब के आशा र के एउटा पोइन्ट होला कि यी व्यक्तिहरूले फेरि पनि देशलाई के गर्न सक्छन् भनेर? जसले सिर्फ माग्न मात्रै जानेको छ, ऊ माग्नमा यति लिप्त भइसक्यो, आफ्नो गरगहना सबै बेचिसक्यो, माग्नको लागि बेच्दैछ। किनबेचको पनि र नयाँ पिँढीलाई पनि एक किसिमले मगन्ते बनाउने शिक्षा दिँदैछ यी राजनीतिक पार्टीहरू। यदि साँच्चै नै देशप्रति प्रेम र आफ्नो भावी सन्तानको भविष्यको यदि कसैलाई माया छ भने यिनीहरूको खुलेर प्रतिकार गर्न थाल्नु, नत्र भने हामीहरूले बच्चा जन्माएर सिर्फ विदेश पठाउनको लागि होइन, यो भूमिमा जन्मिनुको ठुलो मान्नु। हामीलाई यो भूमिले जन्माएको हो, यो भूमिको डिमान्ड हो हामी हुनुमा, तर हामी सजिलैसँग अरूको हुन थाल्नु। र म कृष्णको यही कुरालाई नै म फेरि पनि भन्न चाहन्छु, यो देशलाई प्रेम गरौँ, सिर्फ प्रेम गरौँ। कृष्णको भाषामा नै भन्न चाहन्छु, प्रेम गरौँ। जब हामी प्रेम गर्न थाल्छौँ नि, जब देशलाई नै प्रेमी बनाउन थाल्छौँ नि, यो देशको हरेक पीडाले हामीलाई छुन थाल्छ। हाम्रो देशपट्टिको प्रेमको कमी छ, त्यो कमीले गर्दाखेरि यो देशमा भएको ज्यादती हामीले बर्दाश्त गर्न सकेको हो। एकचोटि सोचौँ, हाम्रो प्रेमीलाई कसैले अन्याय अत्याचार गर्यो भने हामी चुप लागेर बस्न सक्छौँ, तर देशमाथि भएको अन्याय अत्याचार हामी किन चुप लागेर बसेको छौँ? किनभने देशपट्टिको प्रेम हामीमा कमी भइसक्यो। यदि हामीले देशलाई प्रेम गर्यौँ भने हामीभित्र सिद्धान्तहरू जन्मन थाल्छ। जब देशलाई प्रेम गर्न छोड्यौँ भने हाम्रो संस्कृति घिनाउन लाग्न थाल्छ, आफ्नो व्यक्ति घृणा लाग्न थाल्छ, हाम्रो परम्परा घृणा लाग्न थाल्छ, अनि हामी विदेशी परम्परा, संस्कृति र धर्ममा लाग्छौँ। कृष्णले कति राम्रोसँग भनेको छ, स्वधर्म निधनम श्रेय परधर्म भयावह। हामीले सोच्नुपर्छ, यदि साँच्चै नै हामी यो देशको भविष्य र यो देशको भविष्यका कर्णधारको भविष्यलाई हामी ख्याल गर्ने हो भने हामीले चाँडै नै आफूभित्रको त्यो शक्तिलाई पनि एकत्रित गर्न जरुरी छ र उनीहरूको खुलेर प्रतिकार गर्न जरुरी छ। ती व्यक्ति जसले यो देशमा केही पनि राम्रो देखेन, सबै चिज अरूको राम्रो देख्न थाले। याद गरौँ, आफ्नो नराम्रो लागेर जब अरूको राम्रो लाग्न थाल्छ, त्यस पछाडि के हुन्छ त ठ्याक्कै यी नेताहरू जो देशको भविष्य हातमा लिएर बसेका छन्, यस्तै नै अवस्था हुन्छ। हामीले छोटोमा भन्नुपर्दा देशलाई प्रेम गर्ने बानी बसाउँ, आजैबाट सुरु गरौँ र जति देशको हामीप्रति प्रेम बढ्दै जान्छ त्यति देशको चोटले हामीलाई छुन्छ र देशमाथि घात गर्नेहरूलाई हामीले दुश्मनको रूपमा देख्न थाल्छौँ। अनि मात्रै यो देशकोले अर्को फड्को दिन सक्छ, नत्र भने अझसम्म पनि ती व्यक्तिहरू हामीहरूले यो देशमा नयाँ पार्टी, नयाँ मोर्चा घोषणा गर्नुपर्छ भनेर बसिरहेको छन्, सुरुवातमै मिल्न सक्ने हिम्मत गर्दैन। यिनीहरू त्यही व्यक्ति हुन्
जो व्यक्ति आज सत्तामा बसेर मिल्न नसकेर देशलाई कुन हालतमा पुर्याएको छन् त्यो चिजलाई याद गर्न सकिन्छ। हिम्मत छ र यदि प्रेम भाव छ भने लाटोको जस्तो गरी प्रेम गर्नु। प्रेममा बट्ठाइले केही पनि गर्न सक्दैन। प्रेमको बट्ठाइले गर्न सक्ने भनेको केही नेताहरू देशपतिको प्रेमलाई आफ्नो बट्ठाइपूर्वक प्रेम गर्दैछन्। प्रेममा बाठोपन कहिले पनि काम आउँदैन। प्रेमलाई लाटो तरिकाले प्रेम गरौँ। यो हाम्रो देश हो, हामी यसलाई प्रेम गर्छौँ। प्रेमको सुरुवात नै यो देशलाई, यसको देशको हृदय हामीभित्र धड्किन थाल्छ। यसलाई मनन गरौँ र नेगेटिभ शक्तिहरूले फेरि पनि यो शक्तिलाई तोडफोड गरेर भ्रमित बनाउने कोसिस गर्छन् भने उहाँहरूले पनि एउटै चिज सोच्नुहोस्, नेगेटिभै सोच्ने यदि बानी छ भने नयाँ शक्ति यदि बनेर आउँदैछ, एकत्रित हुँदैछ, त्यो हेर्न सुन्न सकिएन भने यी नेताहरूलाई खप्न चाहिँ किन सक्यो, उहाँहरूलाई क्वेसन राख्दै म प्रश्न